नमस्कार अनि जय गोर्खा सबैलाई र आज पोलखोलको अर्को अध्यायमा म बिना नाम लिकन म एउटा सानो विश्लेषण गर्न चाहन्छु ताकि पहाडको राजनीतिबाट हाम्रो जनताहरूले पनि कतिको सिकेछ कतिको मान्छेहरूलाई अड्कल गर्न थालेछ आफै विचार गर्न सक्नुहुन्छ होला र विचार गर्न सक्नु भएन भने कमेन्ट्समा तपाईँहरूले लेखेर सोद्धा हुन्छ र सुरु गरौँ र जहिले पनि पोलखोल सिरिज सुरु बनाउँदाखेरि कि त घनिष्ठ मित्रता देख्छु कि त शाखा सन्तान मात्रै भेट्छु र आजको भिडियोमा पनि एउटा घनिष्ठ मित्रताकै कथा लुकेको छ र 80 दशकको नेताको छोरा र बिजनेसम्यानको छोरा दुईजना साथी एकदम घनिष्ठ मित्र र 80 दशकदेखि 2007 सालसम्म राजनैतिक बहुको ताकत अनि बिजनेसम्यानको पैसाको रबाबमा रापमा 2007 सालसम्म दार्जिलिङमा घुमफिर गर्यो अल्लारे बल्लारे भएर युथ त 2007 अचानक उनीहरूको जीवनमा युटर्न आयो युटर्न पनि कस्तो बिजनेसम्यानले आफ्नो छोरालाई सिलगढी बागडोग्राको बिजनेस सम्हाल्नु पठाए र दुई भाइ घनिष्ठ मित्रता अलग अलग भयो अनि 2015 जस्तो नेता बित्नुभयो त्यस्तै राजनैतिक कूटनीतिले गर्दा एउटा वंशवादको राजनीतिको चपेटमा आएर छोरालाई कुर्सीमा विराजमान गरेको खबर पाउन साथ साथीलाई पनि प्याचअप गर्नु ल्याइदियो कसले ल्याइदियो कहाँबाट ल्याइदियो मान्छे त टाढकै हो तपाईँहरूले विचार गर्नुहुन्छ यो कथा सुनेर र दुई घनिष्ठ मित्रलाई फेरि प्याचअप गराइदिएर पहाडलाई सम्हाल्ने नीति अप्नाएर दुईजना अगाडि बढ्दा प्याचअप गराइदिनेको सरकारी तन्त्र बिजनेसम्यानको छोराको घर दैलोबाट हटलाइन मार्फत चलखेल चल्थ्यो कि कसको ढाडमा को चढेर कसरी घोडसवार गर्नुपर्ने र घनिष्ठ मित्रतामा एउटा जोकडको भूमिका निभाउनमा सरकारले अगाडि साथ दियो र समय समयमा हटलाइन मार्फत चलखेल भएको माध्यमबाट सानो व्यवस्था या सरकारी मञ्चबाट पैसा यसरी प्रदान हुँदै गयो दुई साथीभाइमा तर अचानक विडम्बनाको कुरा दुई साथीको घनिष्ठ मित्रतामा आँखा लागेर 2021 दुईजना साथी को मित्रता दुश्मनीमा परिवर्तन भयो र एक साथीको ब्याकिङमा पार्टी र बिजनेसम्यानको छोराको हातमा हटलाइन र फाउन्डेसनको मार्फतबाट सरकारले पैसाको खोला बगाएर नयाँ पार्टी फर्म गर्नु भएर मित्रता इलेक्सनको फेस अफमा परिणत भयो र आज यो सब किन भने भन्दा सरकारले मित्रताको द्वन्द्वलाई एउटा हतियारको रूपमा अप्नाएर पहाडमाथि धमिल्याउने राजनैतिक कुचेष्टा कोसिस गर्यो र अझै पनि त्यो राजनैतिक कुचेष्टा धमिल्याउने तर्फ चलि नै रहेछ
राजो हाम्रो पहाडको तास खेल्नमा माहिर गोर्खेहरूले तासभित्रको जोकरलाई तपाईँहरूले निर्क्योल गर्नुहोस् कि आज पहाडको राजनैतिक जोकर कसको हातमा छ र त्यो जोकरले कसको हातको तासको बाजीलाई जिताउँछ अझै पनि जनतालाई केही थाहा छैन र आउँदो दिनमा कसको बाजी त्यो जोखडले पल्टाउनेछ आउँदो दिनमा अझै हेर्दै जानु छ र यति भन्दै आजको पोलखोल सिरिजमा मेरो थम्नेलको जोकर तपाईँहरूले बुझ्नुभयो होला हेर्दै जानुहोस् अझै जोकरको खेला पहाडमा धन्यवाद जय गोर्खाल्यान्ड